थ्याङ्क यू फर वाचिङ द भिडियो. प्लिज रिप्लाई गर्नु न, तपाईँले अवश्य पनि रिप्लाई गर्नुहुन्छ कि यु आर वेलकम. डोन्ट मेन्सन इट, इट्स माई प्लिज, प्लिज माई प्लिज, ग्ल्याड टु हेल्प एनी टाइम, नो ओरिज. यस्तै भन्नुहुन्छ हो. आज यसकै बारेमा हामी भन्दैछौँ है त, यसकै बारेमा हामी छलफल गर्दैछौँ. एउटा कन्सेप्ट, जस्तै हामी कसैले तपाईँलाई भन्यो थ्याङ्क यू, तपाईँले कसैलाई हेल्प गर्यो या तपाईँले भन्नुभयो थ्याङ्क यू, थ्याङ्क यू भनेको अति नै एउटा ठुलो के हो त, प्राइज हो. तर हामी प्रायः हामी नेपालीहरूले धन्यवाद भन्दैनौँ र त्यसको जवाब पनि हामी दिँदैनौँ. तर वेस्टर्न कल्चरमा प्राय थ्याङ्क यू भनिन्छ र त्यसको रिप्लाई पनि गरिन्छ. कसैले थ्याङ्क यू, थ्याङ्क्स भन्दा हामीले कस्तो रिप्लाई गर्ने त? अब यहाँ हेर्नुहोस्, बोर्डमा देख्न सक्नुहुन्छ, थ्याङ्क यू कसैले भनेपछि त्यसको हामीले रेस्पोन्ड टु थ्याङ्क यू वाट. तपाईँले भन्न सक्नुहुन्छ थ्याङ्क यूमा थ्याङ्क यू है भन्न सक्नुहुन्छ. अब यस्तो हुन्छ नि सिचुएसन, कुनै बेला खासै ठुलो सहयोग होइन, हेल्प हुँदैन, तापनि हामी सामान्य रूपमा चाहिँ हामी थ्याङ्क यू भन्छौँ हो. त्यस्तो सिचुएसनमा हामीले थ्याङ्क यू नै भन्नुपर्छ, भन्ने त केही पनि छैन तर थ्याङ्क यू भन्दा पनि हुन्छ भन्न खोजेको. अनि यु आर वेलकम, प्रायः अहिले चाहिँ हामीले यही नै भन्ने गर्छौँ, वेलकम, यु आर वेलकम. डोन्ट मेन्सन इट, यसो पनि भन्न सकिन्छ. इट्स माई प्लेजर, यो पनि भन्न सकिन्छ. यसको अर्थ नेपालीमा के हुन्छ त्यसको पछि हामी नजाउँ है प्लिज. सबै कुरा नेपालीमै भन्न थालेपछि रङ होस् इनकरेक्ट होस् तर हामी इङ्ग्लिसमै भन्नुपर्छ, करेक्टै हुनुपर्छ भन्ने केही छैन. ल्याङ्ग्वेज नै हो, हामी नेपाली सधैँ शुद्धै बोल्छौँ र करेक्टली बोल्छौँ र दिनैभरिमा हामी बोल्दै गर्दा हामी 5% पनि हामी शुद्ध करेक्टली बोल्दैनौँ. इङ्ग्लिस त अझ हाम्रो के भयो त, यो सेकेन्ड ल्याङ्ग्वेज भयो. तसर्थ हामी यसमा मिस्टेक थुप्रै हुन्छन् तर प्रयास नै गर्नुपर्छ. इट्स माई प्लेजर, माई प्लेजर, प्लेजर मात्र पनि भन्न सक्नुहुन्छ. अनि यसै गरी तपाईँले हेल्प गर्नुभयो थ्याङ्क यू, नो वरिज, त्यो पनि भन्न सक्नुहुन्छ. एनी टाइम पनि भन्न सक्नुहुन्छ. तपाईँले कसैलाई हेल्प गर्नुभयो, कसैले तपाईँलाई कसैले हेल्प गर्यो होइन, कसैले सहयोग गर्यो, तपाईँले थ्याङ्क यू भन्नुभयो र उसको रिप्लाई आयो एनी टाइम. एनी टाइम भनेको म जहिले पनि सहयोग गर्न तयार छु, एनी टाइम म जस बेला पनि रेडी छु नि त भनेको हो है त यस्तो. अनि ग्ल्याड टु हेल्प, तपाईँले कसैलाई सहयोग गर्नुभयो, ग्ल्याड टु हेल्प भनेको हजुरै खुसी, सहयोग गर्दा म खुसी छु यस्तो भनेको. अब नो प्रब्लम नै भन्न सक्यो है, कसैलाई सहयोग गर्नुभयो या कसैबाट सहयोग प्राप्त गर्नुभयो, तपाईँले नो प्रब्लम भन्न सक्नुहुन्छ. प्रायः नो प्रब्लम ब्रिटिसमा भनिँदैन, अमेरिकन ल्याङ्ग्वेजमा भनिन्छ है. यस्ता एक्सप्रेसन्सहरू हामी, यस्ता अभिव्यक्तिहरू हामी प्रयोग गर्न सक्छौँ कसैले थ्याङ्क यू भनेमा. यीमध्ये कुनै एउटा या दुईवटा सबै हामीले चाहिँ मेमोराइज गर्नुपर्छ त्यस्तो केही पनि छैन, तीमध्ये कुनै एउटा प्रयोग गर्न सक्छौँ. आजको क्लास अति नै महत्त्वपूर्ण, अति नै सर्ट तर स्विट है, एकदम इम्पोर्टेन्ट थियो मलाई त्यस्तो लाग्छ कि हामीले थ्याङ्क यूको विभिन्न है यसका अप्सन्सहरू यहाँ एक्सप्रेसन्सहरू रहेका छन्, कुनै पनि हामी एक्सप्रेसन्सहरू यीमध्ये युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ. तपाईँले पनि अब प्रयोग गर्नुहुनेछ मलाई यस्तो विश्वास. थ्याङ्क यू.